बङ्गुरको मासु भनेपछि हामी धेरैलाई अति नै मन परिरहेको हुन सक्छ। नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि हामी स्पाइसी पोर्क करी बनाउने छौ, जुन बनाउनको लागि अति नै सहज रहनेछ, खाँदाखेरिमा कमालको स्वाद पक्कै बन्नेछ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नु होला। यसको लागि चाहिँ बङ्गुरको मासु लिएको छु, जसलाई काटेर सफा गरी धोएर राखेँ। अब कराहीमा पानी, अलिकति ल्वाङ र तेजपातलाई राख्ने अनि बङ्गुरको मासुलाई पनि राखिदिने। सबै मासुलाई यसरी पहिला त हामी बोइल गरिदिनेछौँ, यसले गर्दाखेरिमा बङ्गुरको मासु अति नै स्वादिलो रहनला र चिल्लो कम हुनलाई मद्दत गर्छ। पानी यसरी बोइल हुन थालिसकेको छ र बिचमा यसलाई चेक गरेर चलाउने। यतिको यसरी राम्ररी मासु तयार भइसकेपछि चाहिँ अब यसलाई मैले निकालेर एउटा बलमा राखिदिएँ। अब म्यारिनेसनको लागि अलिकति बेसार, धुलो खुर्सानी र स्वादअनुसारको नुनलाई राखिदिने, राम्रोसँग यसलाई मोल लिने। यसले गर्दाखेरि चाहिँ बङ्गुरको मासु निकै नै स्वादिलो रहनेछ। अब यसलाई बलमा निकालेर 15 मिनट राख्ने अनि कराहीमा तोरीको तेल यसरी राखिदिने, अलिकति सिङ्गो जिरा र प्याजलाई पनि राखिदिने अनि चलाइदिने। प्याज यसरी फ्राई हुन थालिसकेको छ, अब चाहिँ यसमा बङ्गुरको मासुलाई राखिदिने। सबै मासुलाई राखिसकेपछि यसरी राम्ररी मिलाएर चलाइदिने अनि यो फ्राई हुनको लागि छोडिदिने अनि बिचबिचमा चेक गर्दै चलाउने। अब अदुवा र लसुनलाई अलिकति राख्ने अनि चलाइदिने। र यसरी राम्ररी मासु फ्राई भइसकेपछि खुर्सानीको धुलो, जिरा र धनियाँको धुलो, थोरै बेसार र नुनलाई राखिदिने। नुन पहिला पनि हामीले राखेको हुनाले यसपालि अलिकति कम राख्ने अनि राम्ररी मिलाएर चलाउने, आगोको तापक्रम सानो गर्ने ताकि मसला नडढोस्। अब चाहिँ यसमा टमाटरलाई राखिदिने अनि यसरी मिलाएर चलाइदिने। अब थोरै पानीलाई पनि राख्ने अनि चलाइदिने। यसरी राम्ररी बोइल हुन थालेको छ, अब चाहिँ छोपेर मसला नपाकुन्जेलसम्म पकाउने। मसला चाहिँ लगभग लगभग हाम्रो यसरी राम्ररी पाकेको छ अनि चलाउँदै तयार गर्ने। यसरी हाम्रो पानी पनि लगभग लगभग सुक्न थालेको छ, ठिक्कको ग्रेभी हुनेछ अनि गरम मसलालाई अलिकति राखेर राम्रोसँग मिलाएर चलाइदिने। आजको रेसिपी कस्तो लागिरहेको छ कमेन्ट गर्नलाई नभुल्नुहोला। अब थोरै कागतीलाई निचोरेर राखिदिने। जब कागती राख्छौँ बङ्गुरको मासुमा अति नै स्वादिलो रहनेछ र यसरी फेरि पनि चेक गर्दै चलाउने। लगभग हाम्रो मासु तयार हुन थालेको छ, अब धनियाँको पातलाई यसरी काटेर राखिदिने अनि चलाइदिने। यसरी चाहिँ स्पाइसी पोर्क करी लगभग लगभग हाम्रो तयार भएको छ। अब मैले यो मासुलाई यसरी सर्भ गरेको छु। जब यसलाई बनाएर खाइयो स्वादले अति नै भरिपूर्ण भएको थियो। यदि आजको रेसिपी तपाईँहरूलाई मन पऱ्यो भने यो भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। तपाईँको बिचमा यस्तै यस्तै मिठो मिठो नेपाली रेसिपीहरू फेरि पनि पक्कै ल्याउने कोसिस गरिरहेको हुनेछु। अनि यसपालि बङ्गुरको मासु बनाएर खानुहोस् अनि सबैलाई नमस्ते।